हेलो एभ्रिवान, तपाईँहरूलाई नेपाल अनलाइन स्कुलमा स्वागत छ। आज हामी ग्रेड 11 फिजिक्सको युनिट 3 अप्टिक्समा रहेको च्याप्टर 14 रिफ्लेक्सन एट कर्भ्ड मिरर हेर्न गइरहेका छौँ। अब यो भिडियो हामीले नयाँ सिलेबस अन्तर्गत बनाउन लागिरहेका छौँ र यसमा हामी धेरैवटा कुराहरू गर्छौँ है। र यहाँनिर पढेको कुराहरूले तपाईँलाई क्लास 11को एक्जाममा मात्रै होइन, यसले चाहिँ तपाईँलाई जुन प्रिपरेसन क्लासेसहरू तपाईँ गरिरहेको हुन सक्नुहुन्छ त्यसमा पनि तपाईँलाई धेरै नै सहयोग गर्छ है। हामी एक्जाम्पल्सहरू सहित प्रत्येक स्टेटमेन्टहरूलाई सल्भ गर्दै के रहेछ कस्तो रहेछ भनेर इनडेप्थ स्टडी गर्दै जान्छौँ र पक्कै पनि तपाईँहरूलाई यसले लाभदायक नै हुन्छ होला भन्ने मैले आशा राखेको छु। अब हामीले यहाँनिर के हेर्न गइरहेछौँ, रिफ्लेक्सन एट कर्भ्ड मिरर। सबैभन्दा सुरुमा हामीले यो सब्जेक्ट अथवा यो टपिक किन पढिरहेछौँ भन्ने कुराहरू पनि बुझ्न जरुरी छ। ठिक छ, यो टपिकहरू चाहिँ एउटा हाम्रो पहिले हामीले क्लास 9-10मा पढेको छौँ त्यो अन्तर्गत आउँछ। अप्टिक्सको एउटा पोर्सन हो जसलाई हामी के भन्छौँ त जियोमेट्रिकल अप्टिक्स भनेर भन्छौँ। जियोमेट्रिकल अप्टिक्स भनेर भन्छौँ है। यो टपिक अन्तर्गत यो पोर्सन हामी जुन पढिरहेछौँ यो आउँछ। अब यो जियोमेट्रिकल अप्टिक्स भनेको के हो त? अब यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ दुईवटा टर्म मिलेर बनेको छ। एउटा यहाँनिर जियोमेट्री छ, एउटा छ अप्टिक्स। जियोमेट्री भनिसकेपछि कस्तो भयो त भन्दाखेरि यहाँनिर चाहिँ हामीले के पढ्नु पर्यो त भन्दाखेरि कुनै पनि कुरा जुन जियोमेट्रीसँग रिलेटेड छ हैन, अथवा ब्रान्च अफ म्याथमेटिक्स। यो चाहिँ एउटा के हो त ब्रान्च अफ म्याथ हो हैन। अब जियोमेट्री तपाईँहरूले 9-10मा पनि पढ्दै नै आउनु भएको छ र जियोमेट्रीको विभिन्न थियोरमहरू पनि तपाईँहरूले प्रुभ गर्दै आउनु भएको छ। टेन्सन नलिनुहोस्, यहाँनिर हामीले कुनै पनि जियोमेट्रीको थियोरम्सहरू चाहिँ प्रुभ गरिराख्नु पर्दैन। ठिक छ। अब जियोमेट्री भनेको जेनरली सबैभन्दा ओल्डेस्ट ब्रान्च अफ म्याथ भनेर भन्न सकिन्छ र ब्रान्च अफ म्याथ with properties of space that are related with distance, shape, size and relative position of figures। ठिक छ। यदि तपाईँले विकिपिडियामा खोज्नुभयो भने यो डेफिनेसन भेट्नुहुन्छ। यो एउटा ब्रान्च अफ म्याथमेटिक्स हो जुन चाहिँ स्पेस भनेको जुन ठाउँमा हामी बसिरहेको छौँ। अब स्पेस भनेको जेनरली जियोमेट्ररको लागि, जियोमेट्र भनेको चाहिँ कस्तो हुन्छ, जियोमेट्री पढ्ने मान्छे, उसको लागि स्पेस भनेको 1D 2D 3D, हामी 3D स्पेसमा भन्छौँ, अथवा 1D जति पनि हुनसक्छ है। जियोमेट्री को काम गर्ने मान्छेको लागि है त हो, यस्तो कुराहरू आउँछ। र जेनरली जियोमेट्रीमा तपाईँहरूले के कुराहरू देख्नुहुन्छ भन्दा तपाईँहरूले डिल गरेको कुरा भनेको पोइन्ट्सहरूसँग डिल गर्नुहुन्छ। ठिक छ, पोइन्ट्सहरूसँग तपाईँहरूले पक्कै पनि डिल गर्नुभएको होला। त्यसपछि अर्को कुरा तपाईँले डिल गर्ने भनेको लाइनसँग डिल गर्नुहुन्छ, त्यसै गरी प्लेनसँग डिल गर्नुहुन्छ, डिस्टेन्स भयो, त्यसै गरी एङ्गल भयो, त्यसै गरी सर्फेसहरू भयो हैन, एन्ड कर्भ्सहरूसँग तपाईँहरूले जेनरली डिल गर्नुहुन्छ, अथवा यिनीहरूको फन्डामेन्टल कन्सेप्टहरू भयो जियोमेट्री भनेको। अब नेक्स्ट पोर्सन आउँछ हाम्रो के त अप्टिक्स है। अब यो अप्टिक्स भनेको चाहिँ के होला त? तपाईँहरूले क्लास 9-10मा पनि अप्टिक्स भन्ने कुराहरू पढ्नु भएको छ। अप्टिक्स भनेको चाहिँ के हो त भन्दाखेरि खासमा यसको एक्ज्याक्ट डिफिनेसन भन्नु पर्दाखेरि यसलाई के भन्न सकिन्छ भन्दा यो चाहिँ ब्रान्च अफ फिजिक्स हो। अप्टिक्स भनेको के हो? ब्रान्च अफ फिजिक्स द्याट स्टडिज के त द बिहेभियर एन्ड प्रपर्टिज अफ, मैले चाहिँ यहाँनिर के भने इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेर भने, इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेर भने। यसमा चाहिँ अर्को कुरा के हुन्छ, इन्क्लुडिङ इट्स
interactions with matter, including its interactions with matter, and construction of instruments that use or detect it हुन्छ है त। अब यहाँनेरि हामीले बुझ्न जरुरी कुरा के भयो त भन्दा अप्टिक्स भनेको के रहेछ त, ब्रान्च अफ फिजिक्स द्याट स्टडिज बिहेभियर एन्ड प्रपर्टिज अफ इलेक्ट्रोम्याग्नेटिक रेडिएसन इन्क्लुडिङ इट्स इन्ट्रेक्सन विथ म्याटर एन्ड कन्स्ट्रक्सन अफ इन्स्ट्रुमेन्ट्स द्याट युज अर डिटेक्टेड भनेको छ। अब आफ्नो वरिपरि, हाम्रो वरिपरि हामीले के देख्छौँ भने नदीनालाहरू देख्छौँ, पहाडहरू देख्छौँ होइन, हरियो रुखहरू छ, ठिक छ, अनि ठुल्ठुलो सेतो रङको पहाडहरू छ, बादल छ, निलो रङको आकाश छ है, राति ताराहरू चम्किरहेको देख्छौँ हामीले होइन। यो सबै के को कारणले हुन्छ त, हामीसँग आँखा छ त्यो देख्ने, त्यही भएर त्यो देखिन्छ, एकदम मनोरम दृश्यहरू हामीले देख्न सकिन्छ। अब अप्टिक्सको स्टडीले चाहिँ के गर्छ त भन्दाखेरि जे कुराहरू हामी देखिरहेको छौँ त्यो भित्र खास के भएर चाहिँ हामीले त्यो कुराहरू देखिरहेको छौँ। आकाश किन निलो देखिन्छ, पहाडहरू किन सेतो देखिन्छ, हिउँ किन सेतो हुन्छ होइन, हो यस्तो कुराहरूलाई हामीले अझै भित्री गहिरो रूपमा हामीले बुझ्न सकिन्छ, ठिक छ। त्यसै गरी टाढा टाढाको वस्तुहरूलाई हेर्ने अथवा नजिकको वस्तुलाई नै हेर्ने हामीले देख्छौँ कि एकदम टाढा टाढाको तारापुञ्जहरू, ताराहरू, ग्यालेक्सिज भनिन्छ होइन, कन्स्टिलेसन्सहरू हामीले हेर्न सकिन्छ। यो सबै बनावट कसरी भयो, ब्रह्माण्डको बनावट कसरी भयो भन्ने कुरा हामीले यहाँबाट देख्न सकिन्छ है त। अब अहिलेसम्म जे कुराहरू बनियो, जस्तै हामीले आफ्नो वरिपरि लेजरहरू देख्छौँ होइन, लेजर लाइटहरू भनेर देख्छौँ। त्यसै गरी जुन हाम्रो इन्टरनेटमा युज हुन्छ अप्टिकल फाइबर्सहरू भयो त्यस्तो कुराहरू, त्यसै गरी कम्प्युटर्सहरू, ठिक छ, त्यसै गरी एमआरआईहरू होइन, म्याग्नेटिक रेजोनेन्स इमेजिङहरू जुन हाम्रो ब्रेनको स्क्यानिङहरू गर्नको लागि युज हुन्छ, त्यसै गरी हामी सिटी स्क्यानहरू गर्छौँ एक्सरेहरू युज गरेर होइन, त्यो सबै के को कारण पोसिबल भयो त भन्दा अप्टिक्सको कारण पोसिबल भयो। अब जेनरल्ली हामीले देख्न सक्ने लाइट जुन छ, ठिक छ, हामीले देख्न सक्ने लाइट एकदमै थोरै मात्रामा छ, ठिक छ, एकदमै थोरै मात्रामा छ। अब एउटा टर्मिनोलोजी यहाँनिर आउँछ जसलाई हामी के भन्छौँ, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेर भन्छौँ है, इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेर भन्छौँ। अब यो इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रमले चाहिँ के भन्छ भने यहाँनिर यो हाम्रो एउटा लाइन छ है। अब कुनै पनि लाइट अथवा कुनै पनि कुराको भेलोसिटी अथवा वेभको भेलोसिटी भेट्नको लागि हामी फ्रिक्वेन्सी टाइम्स ल्याम्डा गर्छौँ, ठिक छ, फ्रिक्वेन्सी टाइम्स ल्याम्डा। फ्रिक्वेन्सी भनेको पर सेकेन्ड कतिवटा वेभ्स बनो र क्रेस्ट र क्रेस्ट अथवा ट्रफ र ट्रफ बिचको डिस्टेन्स भनेको चाहिँ के हो त, ल्याम्डा अथवा वेभलेन्थ हो भन्ने कुराहरू हामीलाई थाहा छ। अब हाम्रो भिजिबल लाइट एकदमै कम छ है, भिजिबल लाइटको लेन्थ, ठिक छ, अथवा हामीले जुन लाइट हाम्रो वरिपरि देख्न सक्छौँ त्यो लाइटको जुन रेन्ज छ त्यो एकदमै के छ, कम छ है। अब त्यो त्यस्तै हो, यहाँनिर हामीले त्यो कुराहरू देखिन्छ। अब कहाँ कति के भन्ने कुराहरू हामीलाई थाहा नहुन सक्छ। जस्तै हेर्नुहोस् है त, अब सुरुमा आउँछ यतापट्टि 10⁻³ मिटरमा चाहिँ रेडियो वेभहरू आउँछ। जे जति सिग्नलहरू ट्रान्सफर हुन्छ होइन, जे जति जस्तै टेलिभिजनको सिग्नलहरू, वाइफाईको सिग्नलहरू, यस्तो कुराहरू चाहिँ रेडियो वेभमा ट्रान्सफर भइरहेको हुन्छ। त्यसपछि 10⁻² मिटरमा के आउँछ त, माइक्रोवेभ आउँछ, माइक्रोवेभ रेडिएसनहरू यस्तो कुराहरू आउँछ। त्यसपछि माइक्रोवेभ पछि अर्को के आउँछ त, यहाँनिर हाम्रो माइक्रोवेभ पछि नेक्स्टमा आउँछ 10⁻⁵ मिटरमा इन्फ्रारेड रेडिएसन आउँछ, इन्फ्रारेड रेडिएसन अथवा इन्फ्रारेड लाइटहरू आउँछ, ठिक छ, इन्फ्रारेडको रिजन भयो है। अथवा यस्तो गर्न सकिन्छ,
यहाँनेरिको जुन भाग छ यसलाई यहीँ राखौँ, यति भाग जुन छ यो भनेको माइक्रोवेभको भाग भयो, यो यति भाग जुन छ यो चाहिँ इन्फ्रारेड भयो। 10⁻⁻2 मिटरदेखि 10⁻⁻5 मिटर भनेको चाहिँ इन्फ्रारेड हुन्छ भनेर हामीले भन्न सकिन्छ। ठिक छ। त्यसै गरी अब आउँछ हाम्रो यसपछि भिजिबल लाइट। भिजिबल लाइट भनेको जुन लाइटले चाहिँ हामीले देख्न सम्भव छ अथवा जुनले चाहिँ हामी देख्न सक्छौँ। यो चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनहरू जुन छ त्यसको प्रकारहरू जस्तो भयो है। त्यसको के भयो त प्रकारहरू जस्तो भयो। अब यहाँबाट यहाँ जान्छ, यहाँबाट यहाँ जान्छ, यस्तो हुन्छ भनेर हामी जुन भन्छौँ त्यो सबै हामीले एउटा सर्टेन रेन्जमा मात्रै देखिरहेको हुन्छौँ है। एउटा सर्टेन रेन्जमा मात्रै देखिरहेको हुन्छौँ। अब त्यो रेन्ज भनेको कतिदेखि कतिसम्म हुन्छ त भन्दाखेरि 7800 आर्मस्ट्रङदेखि कतिसम्मको रेन्ज 3600 आर्मस्ट्रङ। 1 आर्मस्ट्रङ भनेको कति हुन्छ 10⁻⁻10 मिटर हुन्छ। यो चाहिँ हाम्रो के हो भिजिबल लाइट हो। भिजिबल लाइटको रेन्ज चाहिँ यति नै हुन्छ। ठिक छ। अब यसपछि आउँछ 10⁻9 मिटरमा के आउँछ त यहाँदेखि यहाँसम्म है। यहाँसम्म युभी रेडिएसन आउँछ। 10⁻9 देखि 10⁻11 सम्म एक्सरे आउँछ र योभन्दा उता के आउँछ गामा रे भनेर भनिन्छ, मोस्ट पावरफुल रेडिएसन। अब यतापट्टि वेभलेन्थ के भइरहेछ डिक्रिज भइरहेछ नि, डिक्रिजिङ वेभलेन्थमा हामी गइरहेको छौँ। अब यहाँनिर हामीले बुझ्न जरुरी छ कि यो डिक्रिजिङ वेभलेन्थ पछि के हुन्छ उल्टो रिलेसन हुन्छ कि हामी यतापट्टि जाँदाखेरि के भइरहेको हुन्छ त फ्रिक्वेन्सी चाहिँ इन्क्रिज भइरहेको हुन्छ। ठिक छ। यतापट्टि वेभलेन्थ डिक्रिज हुन्छ भने फ्रिक्वेन्सी इन्क्रिज हुन्छ र जति धेरै फ्रिक्वेन्सी इन्क्रिज हुन्छ त्यति पावरफुल चाहिँ हाम्रो के हुन्छ त लाइट हुन जान्छ। अब यतिबाट नै हामीले के गरिरहेछौँ त हाम्रो देख्ने काम भइरहेको छ। अब हेर्नुहोस् त कति धेरै लाइटहरू त हामीले देख्दैनौँ हैन। त्यसको लागि हामीले विभिन्न इन्स्ट्रुमेन्ट्सहरू चाहिँ के गरेको छौँ त डेभलप गरेको छौँ। ठिक छ। अब हामीले अर्को कुरा यहाँनिर के बुझ्न जरुरी छ थोरै हामीले लाइटको हिस्ट्री पनि हेर्न जरुरी छ है। थोरै लाइटको हिस्ट्री हेरौँ के रहेछ के भएको रहेछ भन्ने कुराहरू, अनि हामी यो इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको बारेमा बुझ्छौँ। यो फर्मुला पनि मैले यहाँ यत्तिकै लेख्दै जस्तो भयो, यो फर्मुलाहरूको बारे पनि हामी थोरै हेर्छौँ। इलेक्ट्रोम्याग्नेटिक स्पेक्ट्रम भनेको चाहिँ हाम्रो लाइट मात्रै होइन रेडिएसन जुन छ, लाइट भनेको चाहिँ हामीले देख्न सक्ने मात्रै हुन्छ। ठिक छ। लाइट भनेको चाहिँ जुन हामीले देख्न सक्छौँ, जुन हामी भिजिबल लाइट भनेर भन्छौँ त्यो चाहिँ हामीले देख्न सक्ने कुरा हो। तर इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको चाहिँ डिफ्रेन्ट कुराहरू हुन जान्छ। जुन कुराले हामीलाई भिजिबल बनाउँछ अथवा जुन कुराले भिजिबल बनाउँछ अथवा जुन हाम्रो ह्युमन आईले देख्न सक्छ त्यसलाई चाहिँ लाइट भनेर भनिन्छ। ठिक छ। लाइट भन्नु र इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भन्नु अलि डिफ्रेन्ट कुरा हुनसक्छ। लाइट भनेको चाहिँ पार्ट अफ electromagnetic spectrum, part of electromagnetic spectrum that stimulates our eyes and makes things visible around us, makes things visible around us। ठिक छ। आफ्नो वरिपरिको कुराहरूलाई चाहिँ यसले के गर्छ त भिजिबल बनाउने काम गर्छ है। यो कुराहरू भयो। अब हिस्ट्रीको कुरा हामी गर्दै थियौँ। हिस्ट्रीको कुरामा लाइटको स्टडी धेरै पहिलादेखि भएको हो हैन। लाइट भनेको के हो कस्तो हो भन्ने कुराहरू धेरै पहिलेदेखि स्टडी भएको हो। अब पहिले चाहिँ के थियो भन्दाखेरि हाम्रो आइज्याक न्युटनको पालामा है, यो हिस्ट्रीको कुरा हाम्रो हिस्ट्री भयो। आइज्याक न्युटनको पालामा चाहिँ अथवा आइज्याक न्युटनको समयसम्म चाहिँ लाइट भनेको के भनिन्थ्यो, लाइट इज स्ट्रिम अफ पार्टिकल्स, लाइट इज स्ट्रिम अफ पार्टिकल्स भन्ने कुरा आउँछ, जसलाई चाहिँ अर्को नाम के दिएको छ त यसलाई नाम भनेको कर्पस्कल्स भनेर दिएको छ। ठिक छ। लाइट भनेको चाहिँ स्ट्रिम अफ पार्टिकल्स हो र यसलाई चाहिँ हामीले के नाम दिएको थियौँ अथवा न्युटनले के नाम दिनुभएको थियो त कर्पस्कल्स भनेर नाम दिएको थियो। ठिक छ। अब ग्यालिलियो जस्तो साइन्टिस्टहरूले चाहिँ स्पिड अफ लाइट मेजर गर्ने कोसिस गरेका थिए हैन। स्पिड अफ लाइटहरू मेजर गर्ने कोसिस गरेका थिए। ठिक छ।
अलिकति अनसक्सेसफुल भयो तर अगाडि बढायो त्यो कुराहरूलाई है। अब लगभग 1665 तिर चाहिँ के हो भन्दा लाइट इज अ वेभ, लगभग 1665 तिर चाहिँ लाइट एक्ट्स एज ए वेभ भन्ने कुराको अथवा त्यस्तो प्रपर्टिजहरू आयो। अब लगभग 19औं शताब्दीतिर चाहिँ लाइट चाहिँ वेभ नै हो भन्ने कुरा नै मान्छेले पुरै तरह विश्वास गर्न थाले। ठिक छ, त्यसपछि हामीले क्लास 12 मा पढ्छौँ मेजरमेन्ट अफ भेलोसिटी अफ लाइट भनेर हैन, त्यहाँनिर अझै डिटेलली भेलोसिटीको बारेमा हेर्छौँ। अब लगभग 1873 तिर अब यो जेम्स क्लर्क म्याक्सवेलको कुरा आउँछ, जेम्स क्लर्क म्याक्सवेलको कुराहरू आउँछ। योभन्दा अगाडि माइकल फ्याराडेले चाहिँ फिल्डहरूको कन्सेप्ट हो यस्तो ल्याएको थिए। उनले चाहिँ के भन्यो भन्दा सायद यो लाइट भन्ने वस्तु जुन छ त्यो चाहिँ इलेक्ट्रिसिटी र म्याग्नेटिजमले मिलेर बनेको हुन्छ अथवा इलेक्ट्रिक र म्याग्नेटिक फिल्डले बनेको हुन्छ भनेर उनले भने। त्यो समयमा मान्छेले हाँसेर उडाइदिए। अब यसमा फ्याराडेले केही गर्न पनि सक्दैन थिए किनभने उनीसँग नेसेसरी म्याथमेटिकल नलेज अथवा ब्याकग्राउन्ड पनि थिएनन्। उनी चाहिँ सेल्फ टट मान्छे हो, उनले केही म्याथमेटिक्स अथवा फर्मल एजुकेसन केही पनि लिएको थिएनन्, त्यही पनि त्यत्रो उचाइमा पुगे। अब म्याक्सवेल र फ्याराडे चाहिँ साथी जस्तो थिए। अब म्याक्सवेलले चाहिँ फ्याराडेसँग कुरा गर्दा फ्याराडेले आफ्नो यस्तो आइडियाजहरू छ भन्ने टाइपको कुराहरू गरे र म्याक्सवेलले त्यो आइडियाहरूको बेसिस र पहिले जति लाइट सम्बन्धी कुराहरू छ 1873 सम्म जति लाइटहरूको कुराहरू पहिले निक्लेको थियो तिनीहरूलाई चाहिँ के गरे त 4 इक्वेसन्स 4वटा इक्वेसन्समा त्यो सबैलाई के गरे त समाहित गरे। ठिक छ, के गरे त 4वटा इक्वेसन। सोच्नुस् त 1800 भनेपछि लगभग 3000 वर्षसम्मको सबै कुराहरूलाई उनले 4वटा इक्वेसनमा त्यो सबैलाई एकै ठाउँमा लेखिदिए। कस्तो खतरा कुरा होला त हैन त। र उनले के प्रेडिक्ट गरे भन्दाखेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको प्रेडिक्सन गरे र स्पिडको पनि प्रेडिक्सन गरे। ठिक छ, अब यो कुरा चाहिँ लाइट इलेक्ट्रोम्याग्नेटिक रेडिएसन हो भन्ने कुरा चाहिँ एकजना हर्ट्ज भन्ने साइन्टिस्टले त्यो कुरालाई चाहिँ प्रुभ गरे है। हर्ट्ज भन्ने साइन्टिस्टले चाहिँ इलेक्ट्रोम्याग्नेटिक रेडिएसनै हो है लाइट भन्ने प्रुभ गरे है। ठिक छ, अब अलिकति अगाडि जाउँ। त्यसपछि के भयो भन्दा कि वेब पिक्चर मात्रै पूर्ण त पिक्चर हो त भनेर भयो हैन त। अब तर वेब थ्योरीले मात्रै सबै कुराहरूलाई के गर्न सकेन त एक्सप्लेन गर्न सकेन। ठिक छ, अब विभिन्न एब्जर्प्सन र इमिसनको कुराहरू भयो। ठिक छ, के भयो त भन्दाखेरि जस्तै मैले एउटा सर्टेन फ्रिक्वेन्सी अफ लाइट चाहिँ यो सपोज एउटा मेटल सर्फेस भयो, एउटा सिम्पल एक्जाम्पल, एउटा मेटल सर्फेसमा एउटा सर्टेन फ्रिक्वेन्सी अफ लाइट हालेँ भने यसले इलेक्ट्रोन दिँदैन। अब यो लाइट मैले जति नै लाए पनि जति धेरै लाइट दिए पनि निकाल्दैन। तर एउटा सर्टेन फ्रिक्वेन्सीको लाइट मैले यहाँनिर लगाएँ भने जति नै थोरै मात्रामा लाए पनि इलेक्ट्रोन निस्किन्छ। अब वैज्ञानिकहरूले यो केही कुराहरू पनि एक्सप्लेन गर्न सकेनन् र वेभ नेचरलाई यसले थोरै कन्ट्राडिक्सन गरे जस्तो भयो। अब आइन्स्टाइनले के गरे त भन्दाखेरि लगभग 1905 मा के गरे फोटो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपल निकाले। ठिक छ, फोटो इलेक्ट्रिक इफेक्टको प्रिन्सिपल निकाले जहाँ उनले चाहिँ के भने त भन्दा लाइट एक्ट्स एज पार्टिकल, यसमा चाहिँ लाइट एक्ट्स एज पार्टिकल र त्यसको नाम के आयो भन्दा फोटोन भनेर आयो। ठिक छ, यो चाहिँ हाम्रो जुन 1901 मा यो प्ल्याङ्कले चाहिँ एउटा थ्योरी निकालेको थियो कि इनर्जी इज इन द फर्म अफ प्याकेट्स अथवा त्यसलाई चाहिँ क्वान्टा भनेर भनिन्छ, त्यस्तो रूपमा चाहिँ एक्ट गर्छ भनेर उनले निकालेको थिए है। अब धेरै कुराहरू वेभ एप्रोचले सल्भ हुन्छ, धेरै कुराहरू पार्टिकल एप्रोचले सल्भ हुन्छ। पछि क्वान्टम मेकानिक्स डेभलप भइसकेपछि मान्छेहरूले वैज्ञानिकहरूले के भन्यो भन्दा लाइट भनेको कुनै बेला पार्टिकल जस्तो एक्ट गर्छ, कुनै बेला चाहिँ वेभ जस्तो एक्ट गर्छ। अब पछि हामी 12 क्लासमै जाँदा होला, 12 क्लासमा गएपछि यो विभिन्न स्पिड अफ लाइट मेजरमेन्ट गर्ने तरिकाहरू पनि हेर्छौँ।
र लाइटको स्पिड लगभग 3 लाख किलोमिटर पर सेकेन्ड छ भन्ने कुरा त हामीलाई थाहा छँदैछ हैन। हो यस्तो कुराहरू आयो। अब थोरै हामी इलेक्ट्रोम्याग्नेटिक रेडिएसन भनेको के हो भन्ने कुराहरू हेरौँ। इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको कुराहरू हेरौँ, ठिक छ। यहाँनिर के आउँछ, इलेक्ट्रिसिटी र म्याग्नेटिजमको कुराहरू आउँछ। अब वैज्ञानिकहरूले त के डिस्कभर गरिसकेका छ भन्दाखेरि इलेक्ट्रिसिटी क्यान जेनरेट अथवा अझै राम्ररी यसलाई बुझाउनु पर्दा इलेक्ट्रिक फिल्ड क्यान जेनरेट म्याग्नेटिक फिल्ड, ठिक छ। इलेक्ट्रिक फिल्ड क्यान जेनरेट म्याग्नेटिक फिल्ड एन्ड भाइस वर्सा, म्याग्नेटिक फिल्डले पनि इलेक्ट्रिक फिल्ड जेनरेट गर्न सक्छ भन्ने कुरा भयो। अब यदि इलेक्ट्रिक फिल्ड चाहिँ कन्स्ट्यान्ट छ भने म्याग्नेटिक फिल्ड जेनरेट हुँदैन, ठिक छ। कस्तो भने त मैले यहाँनिर कन्स्ट्यान्ट इलेक्ट्रिक फिल्ड छ अथवा चार्ज चाहिँ रेस्टमा छ, सपोज गरौँ चार्जले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्ने हो। यदि चार्ज रेस्टमा छ भने त्यहाँनिर इलेक्ट्रिक फिल्ड मात्रै आउँछ। अब हाम्रो चार्ज चाहिँ के भयो त, मोसनमा छ। चार्ज मोसनमा छ भने इलेक्ट्रिक फिल्ड प्लस म्याग्नेटिक फिल्ड जेनरेट हुन्छ। अब यहाँनिर पनि दुईटा कन्डिसन छ। चार्ज हाम्रो कन्स्ट्यान्ट भेलोसिटीमा छ कि के छ त, एक्सेलरेसन अर ओसिलेट भइरहेछ। यो दुईटा कन्डिसनहरू आउँछ। यदि हाम्रो चार्ज चाहिँ कन्स्ट्यान्ट भेलोसिटीमा छ भने कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड जेनरेट हुन्छ। कन्स्ट्यान्ट म्याग्नेटिक फिल्ड के हुन्छ, जेनरेट हुन्छ। अब एक्सेलरेसन छ भने यसले के जेनरेट गर्छ भन्दा भेरिएबल म्याग्नेटिक फिल्ड जेनरेट गर्छ अथवा म्याग्नेटिक फिल्ड पनि चेन्ज हुन्छ हैन। अब यस्तो इमेजिन गर्नुहोस्, सपोज गर्नुहोस् एउटा चार्ज छ, के भइरहेको छ, त्यो चाहिँ ओसिलेट भइरहेछ। यो ओसिलेट हुन्छ, यसले के गर्छ, इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ, ठिक छ। यसले के गर्छ, इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। यसरी भेरिङ इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ, ठिक छ। अब यो भेरिङ इलेक्ट्रिक फिल्डले के गर्छ, भेरिङ म्याग्नेटिक फिल्ड पनि प्रड्युस गर्छ है। यो भेरिङ इलेक्ट्रिक फिल्डले चाहिँ यस्तो खालको भेरिङ म्याग्नेटिक फिल्ड पनि प्रड्युस गर्छ। अझै राम्ररी देखाउनु पर्दा यसरी देखाउन सकिन्छ। यसलाई 3D को रूपमा हेऱ्यौँ भने अझै राम्ररी बुझ्न सकिन्छ है। सपोज यो हामीले एक्सिसहरू लियौँ भने यहाँनिर अर्को यसरी एक्सिस आउन गयो भने सपोज यो चाहिँ हाम्रो के भयो त, इलेक्ट्रिक फिल्ड भयो है। यो चाहिँ इलेक्ट्रिक फिल्ड भयो। अब यो इलेक्ट्रिक फिल्डले के गर्छ त, म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ। यस्तो गरेर यहाँनिर म्याग्नेटिक फिल्ड प्रड्युस गर्छ है। राम्ररी मैले देखाइनँ होला। इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड, यो हाम्रो के भयो त, म्याग्नेटिक फिल्ड भयो यतापट्टिको, र अर्को इलेक्ट्रिक फिल्ड जेनरेट गर्यो। अब इमेजिन गर्नुहोस् के हुन्छ भने यदि म्याग्नेटिक फिल्ड भेरी भइरहेछ भने उसले इलेक्ट्रिक फिल्ड पनि प्रड्युस गर्छ, ठिक छ। यदि म्याग्नेटिक फिल्ड चेन्ज भइरहेछ भने हामीले पछि फ्याराडेज लमा पढ्छौँ, म्याग्नेटिक फिल्ड चेन्ज भइरहेको छ भने उसले इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ र उसले के गर्छ त, चेन्जिङ इलेक्ट्रिक फिल्ड प्रड्युस गर्छ। भनेपछि चेन्जिङ इलेक्ट्रिक फिल्डले पनि फेरि म्याग्नेटिक फिल्ड अथवा म्याग्नेटिजम प्रड्युस गर्छ। र यसरी इलेक्ट्रिक फिल्ड चेन्ज हुँदा म्याग्नेटिक फिल्ड चेन्ज हुँदा इलेक्ट्रिक फिल्ड हुँदै गर्दा यो चाहिँ सेल्फ सस्टेन्ड तरिकाले, किनभने एउटा चेन्ज हुँदा अर्को प्रड्युस हुन्छ, अर्को चेन्ज हुँदा अर्को प्रड्युस हुन्छ भनेपछि त यो प्रोपागेट हुन्छ। र यो प्रोपागेट हुने डिरेक्सन चाहिँ यतापट्टि हुन्छ, ठ्याक्कै दुईटाको पर्पेन्डिकुलरमा यिनीहरू प्रोपागेट हुन्छ। हामी यो पनि प्रुभ गर्न सकिन्छ कि यो हाम्रो इलेक्ट्रिक फिल्ड भयो, यतापट्टिको हाम्रो म्याग्नेटिक फिल्ड भयो, यिनीहरू एकअर्काको पर्पेन्डिकुलरमा हुन्छन्, यिनीहरूको एकअर्काको पर्पेन्डिकुलरमा भाइब्रेट गरिरहेका हुन्छन् र प्रोपागेसन चाहिँ यिनीहरू दुईजनाको पर्पेन्डिकुलरमा प्रोपागेट हुन जान्छ। र यो प्रोपागेसनको स्पिड क्यालकुलेट गर्दाखेरि चाहिँ कति आयो त भन्दा 3 लाख किलोमिटर पर सेकेन्ड भनेर चाहिँ यो प्रोपागेसनको स्पिड आयो। र म्याक्सवेलले के प्रेडिक्ट गरे भन्दा 3 लाख किलोमिटर पर सेकेन्ड त लाइटको भेलोसिटी पनि हुन्छ भनेपछि सायद यो कुरा चाहिँ एउटा लाइट हो भनेर प्रेडिक्ट गरे र हर्ट्जले चाहिँ यही एक्सपेरिमेन्टलाई पछि प्रुभ गरे है। यसको डिटेल बुझ्नको लागि तपाईले यो म्याग्नेटिक फिल्ड इलेक्ट्रिक फिल्डहरुको बारेमा जब डिटेलली पढ्नुहुन्छ त्यसपछि हामी यसको एउटा छुट्टै भिडियो बनाउँछौं जहाँनेरि इलेक्ट्रोम्याग्नेटिक रेडिएसन कसरी प्रड्युस हुन्छ र इलेक्ट्रोम्याग्नेटिक रेडिएसनको त अब धेरै ठाउँमा युज छ
जस्तै यदि हामीसँग इलेक्ट्रोम्याग्नेटिक रेडिएसन थिएन भने हामीले टिभी हेर्न सक्दैनथ्यौँ, रेडियो चलाउन सक्दैनथ्यौँ, कम्प्युटर चलाउन सक्दैनथ्यौँ, हाम्रो घरहरूमा इन्टरनेट आउँदैन थियो, बत्ती बल्दैन थियो, हामी वरिपरि देख्न सक्दैनथ्यौँ। यस्तो कुराहरू आउँछ। कुनै पनि अहिलेको कुनै पनि इक्विपमेन्ट केही पनि बनाउन सक्दैनथ्यौँ यदि हामीसँग यो म्याक्सवेलको थ्योरी थिएन भने। ठिक छ, यो कुराहरू त हामीले बुझ्यौँ होला। अब लाइटको केही प्रपर्टिजहरू छ, त्यो प्रपर्टिजहरू पनि लेख्न जरुरी छ। प्रपर्टिज अफ लाइट अन्तर्गत पहिलो के आउँछ भन्दा स्पिड अफ लाइट इन भ्याक्युम। स्पिड अफ लाइट इन भ्याक्युम भनेको कति हुन जान्छ त? डिनोटेड बाई सी इज इक्वल टु कति? 3 × 10⁸ मिटर पर सेकेन्ड। अब जेनरली यसको अरू कुराहरू पनि छ, 299 समथिङ भ्यालु पनि छ, एक्ज्याक्ट भ्यालु, तर हामी यसलाई नै लिएर काम गर्छौँ। ठिक छ। र दोस्रो पोइन्ट भनेको चाहिँ के हो त भन्दा लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ। लाइट इज इलेक्ट्रोम्याग्नेटिक वेभ हो विच कन्सिस्ट अफ इलेक्ट्रिक फिल्ड एन्ड म्याग्नेटिक फिल्ड। ठिक छ। यसमा चाहिँ इलेक्ट्रिक फिल्ड र म्याग्नेटिक फिल्ड हुने गर्छ। अघि मैले देखाइसकेँ, यतापट्टि एउटा आउन गयो, यहाँ एउटा आउन गयो, यसरी एउटा आउन गयो भने यो हाम्रो इलेक्ट्रिक फिल्ड भयो। यसको पर्पेन्डिकुलरमा म्याग्नेटिक फिल्ड हुन्छ र यो जुन प्रोपागेसनको डिरेक्सन छ यो दुईटैसँग के हुन्छ त? पर्पेन्डिकुलर हुन जान्छ। ठिक छ। अब तेस्रो पोइन्ट भनेको लाइट ह्याज इनर्जी एन्ड मोमेन्टम। लाइटसँग के हुन्छ? एनर्जी हुन्छ एन्ड मोमेन्टम पनि हुन्छ। ठिक छ। एनर्जी पनि हुन्छ, मोमेन्टम पनि हुन्छ। अब यो एनर्जी क्यालकुलेट गर्न सकिन्छ E=hf ले। ठिक छ। अनि यो कुराले क्यालकुलेट गर्न सकिन्छ, यो E=hf ले क्यालकुलेट गर्न सकिन्छ। यसको बारेमा हामी पछि हेर्छौँ पनि। ठिक छ। यसको बारेमा हामी पछि हेर्छौँ पनि, त्यस्तो केही पनि भएन। अनि यसको मोमेन्टम चाहिँ क्यालकुलेट गर्ने भनेको P=h/λ ले क्यालकुलेट गरिन्छ। यहाँनिर यो h भनेको चाहिँ प्ल्याङ्क्स कन्स्ट्यान्ट हो है, प्ल्याङ्क्स कन्स्ट्यान्ट हो। अहिलेको लागि बुझ्नुहोस् मात्रै कि लाइटको पनि इनर्जी र मोमेन्टम हुन्छ भनेर। अब कतिजनाले भन्छ कि लाइट सर एउटा लाइट पार्टिकल हो भने त यसको मास पनि हुनुपर्छ भनेर भनिन्छ। त्यस्तो हुनु पर्दैन। लाइट चाहिँ जब कुनै वस्तु 3 लाख किलोमिटर पर सेकेन्डमा कुद्छ उसको मास हुँदैन, ऊ प्योर एनर्जी हुन्छ है। र यदि त्यसलाई हामी कन्डेन्स गर्न सक्छौँ भने त्यसलाई हामी म्याटर चाहिँ बनाउन सक्छौँ। यो कुराहरू पनि हामीलाई थाहा छ है। अब यति कुराहरू बुझिसकेपछि यो केही प्रपर्टिजहरू भयो। अब रिफ्र्याक्सनहरूको केही प्रपर्टिजहरू छ। अब अर्को एउटा इम्पोर्टेन्ट पोइन्ट के छ भने फ्रिक्वेन्सी अफ लाइट के हुन्छ त? रिमेन्स अनचेन्ज्ड when it travels from one medium to another. When it travels from one medium to another. एउटा मिडियमदेखि अर्को मिडियममा जब लाइट ट्राभल गर्छ यो के हुन्छ त? यसको फ्रिक्वेन्सी चाहिँ अनचेन्ज्ड हुन्छ। फ्रिक्वेन्सी अफ लाइट चाहिँ जहिले पनि के हुन्छ त? सोर्समा मात्रै डिपेन्डेन्ट हुन्छ। ठिक छ। अब जेनरली लाइटमा के हुने रहेछ भने एक्सपेरिमेन्ट गर्दाखेरि 2-3वटा कुरा अगाडि आइपुग्यो। ठिक छ। सपोज यो एउटा मैले सर्फेस भनेर लिएँ, यो मेरो एउटा सर्फेस हो। ठिक छ। ल यहाँनिर मैले एउटा सर्फेस बनाएँ। अब यो एउटा एक्सपेरिमेन्टल फ्याक्ट हो। ठिक छ। यो एउटा एक्सपेरिमेन्टल फ्याक्ट हो। अब यो एक्सपेरिमेन्टल फ्याक्टमा के छ भने सपोज यहाँनिर एउटा लाइट आएर ठोकिन गयो, यहाँनिर एउटा लाइट आएर ठोकिन गयो। ठिक छ। यसरी लाइट ठोकिन गयो। लाइट यसरी ठोकिँदाखेरि के कुरा चाहिँ एब्जर्भ गरियो भन्दाखेरि केही लाइट चाहिँ त्यही मिडियम हुँदै, कुनै पोर्सन अफ लाइट चाहिँ त्यही मिडियम हुँदै ट्राभल गरो, कुनै पोर्सन अफ लाइट चाहिँ फेरि ओरिजिनल मिडियमतिरै फर्को र केही इनर्जी अफ लाइट चाहिँ त्यहीँनिर आयो।
अब तीनवटा फेनोमेनन देखिन सकिँदो रहेछ। एउटा भनेको रिफ्लेक्सन बन्यो। यदि लाइट चाहिँ जुन मिडियमबाट आयो त्यही मिडियममा फर्क्यो भने त्यो चाहिँ रिफ्लेक्सन हुन्छ। दोस्रोमा के आयो त? रिफ्र्याक्सन भन्ने कुरा आयो। रिफ्र्याक्सन भनेको चाहिँ त्यो जुन मिडियममा गएर ठोक्यो त्यो मिडियमबाट पास हुन्छ भने, ठिक छ, त्यो मिडियमबाट पास हुन्छ। यसलाई मैले मिडियम 1 माने, यसलाई मैले मिडियम 2 माने भने त्यही मिडियमबाट पास भएर जान्छ भने त्यो चाहिँ रिफ्र्याक्सन हुन्छ। तेस्रोमा के आउँदो रहेछ? एब्जर्प्सन भन्ने कुराहरू आउँदो रहेछ। एब्जर्प्सन भनेको चाहिँ सम एमाउन्ट अफ लाइटको एनर्जी चाहिँ त्यही मिडियमले पनि के गर्दो रहेछ त? एब्जर्ब गर्दो रहेछ र यसलाई चाहिँ एब्जर्प्सन भनेर पनि भनिन्छ है। अब जेनरली यो च्याप्टरमा हामीले चाहिँ रिफ्लेक्सन सम्बन्धी कुराहरू हेर्छौँ, ठिक छ, रिफ्लेक्सनको कुराहरू हेर्छौँ। रिफ्र्याक्सन चाहिँ हामी अर्को च्याप्टरमा हेर्छौँ है त, रिफ्लेक्सनको कुराहरू हेर्छौँ। अब रिफ्लेक्सनको खास कारण पनि छ है। रिफ्लेक्सन भनेको मैले के भने त सिम्पली रिफ्लेक्सनको डेफिनेसन लेख्थ्यौँ। रिफ्लेक्सन भनेको कुनै लाइट एउटा सर्फेसमा स्ट्राइक भयो, सपोज यो एउटा सर्फेस भयो, यहाँनिर लाइट स्ट्राइक भयो भने फेरि जुन मिडियमबाट आयो त्यही मिडियममा लाइट फर्किन्छ भने के हुन्छ त? त्यसलाई चाहिँ रिफ्लेक्सन भनेर भनिन्छ, ठिक छ। यसलाई कसरी डिफाइन गर्न सकिन्छ भन्दाखेरि when light rays strike the boundary of two media, two media such as air and glass, a part of light is turned back to same medium. अघि हामीले भन्यौँ नि, a part of light के हुन्छ त? रिफ्र्याक्सन र अब्जर्प्सन पनि हुन्छ। is turned back to same media, यसलाई चाहिँ के भनिन्छ त? रिफ्लेक्सन भनेर भनिन्छ, रिफ्लेक्सन अफ लाइट भनेर भनिन्छ। अब रिफ्लेक्सन अफ लाइट भनेको दुई प्रकारको रिफ्लेक्सन हुन्छ यहाँनिर है त। यहाँनिर हाम्रो किताबहरूमा यो कुराहरू छैन होला, तर हामीले यो सबै कुराहरू चाहिँ पढ्न जरुरी छ। यो म तपाईँहरूलाई किन भनिरहेको छु भन्दाखेरि एक्ज्याक्टली बुझ्नुहोस् भनेर है। यो कुराहरू रिफ्लेक्सन अन्तर्गत आउँछ। अब एउटा क्वेसन आउँछ यहाँनिर है, सर तपाईँले लाइटको लागि किन यस्तो स्ट्रेट लाइन बनाएर काम गरिराख्नु भएको छ? के लाइट एउटा स्ट्रेट लाइन हो है त? मैले यो बिचमै हाल्दिएँ, इज लाइट अ स्ट्रेट लाइन है। अब जेनरली हामी स्ट्रेट लाइन भन्दैनौँ, यसलाई रे भनेर भन्छौँ। जियोमेट्रिकल डिफिनेसन अफ रे भनेको चाहिँ के हो? अ स्ट्रेट लाइन विच एक्सटेन्ड्स टु इन्फिनिटी इन बोथ डिरेक्सन, होइन इन वान डिरेक्सन भनेर पनि भन्न सकिन्छ। इन वान डिरेक्सन फ्रम इट्स सोर्स, ठिक छ। जस्तै यो एउटा सोर्स भयो भने यतातिर लाइट गइरहेको छ, यसलाई हामी यसरी डिनोट गर्छौँ। यो भनेको चाहिँ एउटा डिरेक्सनतिर गएको गइछ भन्ने हो। अर्को कुरा आउँछ बीम आउँछ। बीम भनेको चाहिँ के हो त? कलेक्सन अफ रेलाई चाहिँ के भनिन्छ? बीम भनेर भनिन्छ। अब सर यस्तो किन लिनु पर्यो त? लाइट रे त मैले कहिले पनि स्ट्रेट लाइन देखाएको छैन। लाइट त पुरै सबैतिर के भइरहेको हुन्छ? फैलिरहेको हुन्छ। अब तपाईँले लाइटले एउटा स्ट्रेट लाइनको रूपमा किन लेखिराख्नु भएको छ त? यो कन्सेप्ट त अलिकति मिल्दो छैन नि भन्ने कुरा हुनसक्छ। हो, यो कन्सेप्ट अलिकति मिल्दो छैन है। अब यो जियोमेट्रिकल अप्टिक्सको एउटा के भनाइ छ भन्दाखेरि, सपोज यदि लाइट चाहिँ एकदमै सानो होल्सहरूबाट, जबसम्म लाइट चाहिँ एकदम सानो होल्स, अब त्यो होल्सको डायमिटर जुन छ, यदि होल्स डायमिटर is not comparable to wavelength of light, जुन हाम्रो लाइटको वेभलेन्थ छ, यदि त्यो लाइटको वेभलेन्थसँग चाहिँ हाम्रो जुन होल्सहरूबाट अथवा कुनै स्लिटबाट पास हुँदाखेरि त्योसँग कम्पेरेबल छैन भने हाम्रो जियोमेट्रिकल अप्टिक्सको रिजल्ट जुन छ त्यो पनि एकदम करेक्ट अथवा एक्युरेट रिजल्ट हुन्छ। तर पनि अझै बुझ्नुपर्छ कि यो एक्युरेट रिजल्ट होइन। अब जति बेला चाहिँ हाम्रो कस्तो हुन्छ भने वेभलेन्थसँग कम्पेरेबल नहुँदा त्यहाँनिर एउटा फेनोमेनन हुन्छ डिफ्र्याक्सन भन्ने। त्यो डिफ्र्याक्सन भन्ने फेनोमेनन हुँदैन। सायद तपाईँले क्लास 12 मा स्टडी गर्नुपर्छ यो डिफ्र्याक्सन भन्ने। अब त्यो फेनोमेनन हुँदैन।
तर अब कम्पेरेबल भयो भने चाहिँ त्यहाँनिर डिफ्र्याक्सनको फेनोमेनन हुन्छ, जसको कारण चाहिँ के हुन जान्छ, हामीले अब लाइटलाई चाहिँ एउटा रेको रूपमा लिन पाउँदैनौँ, हामीले चाहिँ वेभको रूपमा काम गर्नुपर्ने हुन्छ, कुनै एउटा सर्फेसमा आएको डिस्टर्बेन्सको रूपमा काम गर्नुपर्ने हुन्छ। तर जति बेलासम्म यो कम्पेरेबल छैन अथवा यसलाई चाहिँ खास टर्म भनेको फ्रेजनल्स डिस्टेन्स भनेर भनिन्छ है, फ्रेजनल्स डिस्टेन्स भनेर भनिन्छ, त्यो डिस्टेन्ससम्म जब लाइट आइपुग्दैन अथवा त्यस्तो स्लिटहरूबाट पास हुँदैन, त्यति बेलासम्म हाम्रो जियोमेट्रिकल अप्टिक्सले एकदम बवाल रिजल्ट दिन्छ। नभए त्यसपछि चाहिँ हामीले वेभ अप्टिक्सको सहायता लिनुपर्ने हुन्छ है त। त्यसैले इज लाइट अ स्ट्रेट लाइन भन्दाखेरि एप्रोक्सिमेसनको लागि अथवा टेन्टेटिभ भ्यालु निकाल्नको लागि हो, तर एक्ज्याक्टली लाइट एउटा स्ट्रेट लाइन हो चाहिँ भनेर भन्न सकिँदैन। ठिक छ। अब हामी हेरिरहेका थियौँ कि रिफ्लेक्सन भनेको दुई प्रकारको हुन्छ। एउटा हुन आयो रेगुलर रिफ्लेक्सन भनेर छ। ठिक छ, के छ त, रेगुलर रिफ्लेक्सन भनेर छ। अब यो रेगुलर रिफ्लेक्सन भनेको चाहिँ कस्तो हुन्छ त भन्दाखेरि यदि एउटा पर्फेक्ट प्लेन छ, त्यो पर्फेक्ट प्लेनमा लाइट स्ट्राइक हुन्छ भने त्यसले के दिन्छ, रेगुलर रिफ्लेक्सन दिन्छ। ठिक छ, के दिन्छ त, यसले चाहिँ रेगुलर रिफ्लेक्सन दिन जान्छ। अब रेगुलर रिफ्लेक्सन भनेपछि सपोज हेर्नुहोस् है त, यो मेरो एउटा पर्फेक्ट प्लेन हुन गयो, यहाँनिर के लाइट बिम्सहरू यसरी स्ट्राइक भएको हुन सक्छन्, यहाँ एउटा स्ट्राइक भयो अरे, यहाँ अर्को स्ट्राइक भयो अरे, यहाँ यसरी अर्को लाइट रे स्ट्राइक भयो अरे, यसरी तीनवटा लाइट रे चाहिँ यहाँनिर स्ट्राइक भएको छ। ठिक छ। अब के हुन जान्छ त, अथवा रेगुलर रिफ्लेक्सनको सबैभन्दा मेन इम्पोर्टेन्ट प्रिन्सिपल, तपाईँहरूले सानो क्लासमा पनि रेगुलर रिफ्लेक्सन र डिफ्युज्ड रिफ्लेक्सनहरू त स्टडी गर्नुभएको छ। ठिक छ। अब कस्तो हुन जान्छ त भन्दाखेरि एकदम सिम्पल टर्ममा पढ्दा यो तीनवटा रेहरू त प्यारलल छन् हो, यो तीनवटा रेहरू प्यारलल छन्। अब यिनीहरूको मैले के गरेँ त, यसरी रिफ्लेक्सन बनाएँ। अब यसको पनि रिफ्लेक्सन बनाएँ, यसको पनि रिफ्लेक्सन बनाएँ, यसको पनि रिफ्लेक्सन बनाएँ। यो रे 1 भयो, यो रे 2 भयो, यो रे 3 भयो, यो पनि रे 1 छ, रे 2 छ, रे 3 छ। अब हेर्नुहोस् त, इन्सिडेन्ट रे भन्छ, जुन रे चाहिँ मिररमा अथवा जुन प्लेनमा आएर ठोक्किन्छ त्यसलाई हामी इन्सिडेन्ट भन्छौँ, र जुन रेहरू मिरर ठोकेर फेरि उतापट्टि जान्छन् जस्तै यो तीनवटाहरू, यिनीहरूलाई चाहिँ के भनिन्छ, रिफ्लेक्टेड रे भनेर भनिन्छ। यो तीनवटा के हो त, रिफ्लेक्टेड रे हो, र यो तीनवटा के हो त, इन्सिडेन्ट के हो, रे हो। ठिक छ, इन्सिडेन्ट रे र रिफ्लेक्टेड रेहरू हुन्छ। अब यो इन्सिडेन्ट रेहरू प्यारलल छन् नि, रिफ्लेक्टेड रेहरू पनि के छ, प्यारलल छ। यो नै के हो त, रेगुलर रिफ्लेक्सन हो भनेर भन्न सकिन्छ। ठिक छ, यसलाई रेगुलर रिफ्लेक्सन भनिन्छ। अब जेनरली रेगुलर रिफ्लेक्सनमा के हुन्छ भने जुन रिफ्लेक्टेड रेहरू छ यिनीहरूको चाहिँ के हुन्छ, लार्जर इन्टेन्सिटी हुन्छ। ठिक छ। अब किन हुन्छ त्यसको खोज्ने काम तपाईँको। रिफ्लेक्टेड रेको लार्जर इन्टेन्सिटी हुन्छ, इन्सिडेन्ट रेको अलिकति स्मलर इन्टेन्सिटी हुन्छ। किन हुन्छ होला, यो खोज्ने काम चाहिँ तपाईँको भयो है त। ल, एउटा जस कौतूहलता हुनसक्छ। अर्को कस्तो खालको रिफ्लेक्सन आयो त भन्दाखेरि डिफ्युज्ड रिफ्लेक्सन भनेर आयो है। एउटा रेगुलर रिफ्लेक्सन आयो, अर्को के आउन गयो, डिफ्युज्ड रिफ्लेक्सन। अब डिफ्युज्ड रिफ्लेक्सनमा चाहिँ पर्फेक्ट प्लेन युज हुँदैन, एउटा रफ सर्फेस हुन्छ है त। एउटा के हुन्छ, रफ सर्फेसको हामी युज गर्छौँ, र रफ सर्फेसको युज गर्दा के हुन्छ, सपोज यसरी मेरो एउटा सर्फेस छ है, यसरी एउटा सर्फेस छ। अब यो सर्फेसमा तीनवटा रेहरू आएर स्ट्राइक भयो। सपोज यो एउटा भयो, त्यसै गरी यसको प्यारललमा अर्को आएर ठोक्यो, त्यसै गरी अर्को प्यारलल रे चाहिँ यसरी आइपुग्यो, यहाँनिर ठोक्यो। ठिक छ। अब यिनीहरूबाट जुन रेहरू रिफ्लेक्ट हुन्छ, सपोज एउटा रे चाहिँ यतापट्टि रिफ्लेक्ट भयो, अर्को रे चाहिँ यतापट्टि रिफ्लेक्ट भयो, र अर्को रे कसरी भयो त, यसरी रिफ्लेक्ट भयो। ठिक छ। सपोज यो रे 1, रे 2, रे 3 हो भने यसलाई मैले रिफ्लेक्टेड रेलाई R1 ड्यास माने, यसको रिफ्लेक्टेड रेलाई मैले सपोज गरौँ यहाँ यताबाट आइरहेको छ, यतापट्टि गयो होइन, यो चाहिँ हाम्रो R3 ड्यास भयो र यो R2 ड्यास हुन गयो।
अब इन्सिडेन्ट रे प्यारलल छन् तर रिफ्लेक्टेड रे के छन् त प्यारलल्ली गएको छैन। ठिक छ, यस्तोलाई चाहिँ के भनिन्छ त डिफ्युज रिफ्लेक्सन भनेर भनिन्छ। अब यिनीहरूको आफ्नै फाइदा छ। डिफ्युज रिफ्लेक्सन हाम्रो वरिपरिको जे वस्तुहरू छ त्यो कुनै पनि पर्फेक्ट प्लेन होइन। ठिक छ, कुनै पनि पर्फेक्ट प्लेन होइन। तिनीहरूले चाहिँ के गर्छन् त डिफ्युज रिफ्लेक्सन गर्छन्। सबै कुराहरू हाम्रो घरको भित्तादेखि लिएर जे जति हामी जति चिल्लो भने पनि तिनीहरू चाहिँ के हुन्छ त डिफ्युज रिफ्लेक्सनै हुन गइरहेको हुन्छ। भने तिनीहरू सबै के हो त रफ सर्फेस अन्तर्गत नै आउन जान्छ है त, यो कुराहरू हुन जान्छ। अब यहाँनिर चाहिँ यो डिफ्युज रिफ्लेक्सनको कारण के हुन्छ त हामीले आफ्नो वरिपरिको वस्तु सबै डिरेक्सनमा देख्छौँ है। जस्तै तपाईँले अगाडि एउटा बल राख्नुभयो भने त्यसलाई अगाडिबाट हेर्नुहोस्, पछाडिबाट हेर्नुहोस्, लेफ्टबाट हेर्नुहोस्, राइटबाट हेर्नुहोस्, माथिबाट हेर्नुहोस्, तलबाट हेर्नुहोस्, जताबाट पनि तपाईँले त्यो बलहरू देख्न सक्नुहुन्छ नि। त्यो चाहिँ के हो त भन्दा डिफ्युज रिफ्लेक्सनको कारण। डिफ्युज रिफ्लेक्सनको कारण सबै डिरेक्सनमा के हुन्छ त लाइट चाहिँ फैलिन जान्छ र यसरी लाइट फैलिएको कारण चाहिँ हामीसँग त्यो अब्जेक्ट्सहरू के हुन्छ त भिजिबल हुन जान्छ। यसले चाहिँ अब्जेक्ट्सहरूलाई के गर्छ भिजिबल बनाउने काम गर्छ है त। अब हामीले पढ्नुपर्छ यहाँनिर हामीले रिफ्लेक्सन त भन्यो, तर वैज्ञानिकहरूले एक्सपेरिमेन्ट गर्दै जाँदा के पत्ता लाग्यो भन्दा यो लाइटको रिफ्लेक्सनको केही नियमहरू छ जुन चाहिँ, अथवा लाइटको रिफ्लेक्सनको केही कानुन नियमहरू छ, उसको एउटा संविधान छ जुन संविधान चाहिँ उसले सधैँभरि नै रिफ्लेक्सन हुँदा फलो गरिरहेको छ। र यसलाई चाहिँ हामी के पनि भन्छौँ भन्दा लज अफ रिफ्लेक्सन भनेर भन्छौँ। लज अफ रिफ्लेक्सन भनेर भन्छौँ। ठिक छ, अब यो लज अफ रिफ्लेक्सनले के भन्छ त, अथवा यो लज अफ रिफ्लेक्सन के हो त भन्दा पहिलो कुरा चाहिँ के हुन्छ, सबैभन्दा पहिलो पोइन्टमा मैले के भने इन्सिडेन्ट रे, जुन रे चाहिँ आएर ठोकिन्छ, इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे एन्ड नर्मल अल लाई अन द सेम प्लेन। ठिक छ, यिनीहरू चाहिँ के गर्छ एउटै प्लेनमा लाई गर्छ र यो प्लेन जुन छ यो प्लेनलाई चाहिँ के भनिन्छ प्लेन अफ इन्सिडेन्स भनेर भनिन्छ। ठिक छ, यो प्लेनलाई चाहिँ प्लेन अफ इन्सिडेन्स भनेर भनिन्छ, अथवा अर्को रूपमा भन्नुपर्दा यसलाई चाहिँ प्लेन अफ रिफ्लेक्सन भनेर पनि भन्न सकिन्छ। यसले के भन्नु भन्दा सपोज गरौँ यदि यो मेरो एउटा सर्फेस हो, यहाँनिर एउटा स्ट्राइक भयो र यतापट्टि के भयो त रिफ्लेक्ट हुन गयो, यो मेरो इन्सिडेन्ट रे हो, यो मेरो रिफ्लेक्टेड रे हो। यहाँनिर मैले मेरो सर्फेससँग एउटा पर्पेन्डिकुलर बनाउँछु है। मेरो जुन प्लेन सर्फेस छ यो प्लेन सर्फेससँग चाहिँ यो कति छ 90 डिग्रीमा छ। यसलाई चाहिँ के भनिन्छ नर्मल भनिन्छ। यो इन्सिडेन्ट रे, रिफ्लेक्टेड रे र नर्मल चाहिँ एउटै प्लेनमा लाइ गर्छ। जस्तै मैले यहाँनिर जुन यसरी के गरेँ त यसरी सेड गरिरहेको छु, यो चाहिँ प्लेन हो, यो प्लेनमै यो तीनवटा के पर्छ त रेहरू पर्न जान्छ। ठिक छ, यो प्लेनमा यिनीहरू पर्न जान्छ। अब यसलाई लेख्ने तरिकाहरू छन्। ठिक छ, यसलाई लेख्ने तरिकाहरू छन्। जस्तै कसरी लेख्न सकिन्छ भन्दा अब तपाईँहरूले यो पछि पढ्नुहुन्छ, यसलाई पढेपछि चाहिँ गर्नुहोला। रिफ्लेक्टेड रे र इन्सिडेन्ट रे क्रस नर्मल, यो इन्सिडेन्ट रे क्रस नर्मल अनि यसको डट प्रोडक्ट इक्वल्स टु नर्मलको डट प्रोडक्ट आई क्रस आर इक्वल्स टु आई र यहाँ डट प्रोडक्ट छ एन क्रस आर, यो इक्वल्स टु चाहिँ के हुन जान्छ त 0 हुन जान्छ। जहाँनिर चाहिँ आई भनेको इन्सिडेन्ट रेको भेक्टर, आर भनेको रिफ्लेक्टेड रेको भेक्टर र एन भनेको नर्मलको भेक्टर, यो इक्वल्स टु 0 हुन्छ। ठिक छ, अब यसलाई चाहिँ अर्को टर्ममा भन्दा स्केलार के भनिन्छ ट्रिपल प्रोडक्ट भनेर पनि भनिन्छ। अब स्केलार ट्रिपल प्रोडक्ट यहाँनिर के भइरहेको छ त 0 भइरहेको छ। अब स्केलार ट्रिपल प्रोडक्ट चाहिँ 0 हुने कन्डिसन। ठिक छ, स्केलार ट्रिपल प्रोडक्ट चाहिँ 0 भयो भने चाहिँ के हुन्छ त, के हुन्छ होला यसो गेस गर्नुहोस् त। यहाँनिर स्केलार ट्रिपल प्रोडक्ट चाहिँ इक्वल टु 0 भयो भने, जस्तै स्केलार ट्रिपल प्रोडक्टले एउटा फिगर बनाउँछ, त्यसलाई चाहिँ के भनिन्छ
पाइप्ड भनेर भनिन्छ। हेर्नुहोस् है, यो प्यारालेलो पाइप्ड भनेको एउटा 3D फिगर हो। सोच्नुहोस् कि यो एउटा प्यारालेलोग्राम छ, यो यहाँनिर मैले एउटा प्यारालेलोग्राम बनाएँ, यो प्यारालेलोग्रामको 3D फिगर जस्तो के, यो प्यारालेलोग्रामको एउटा 3D फिगर जस्तो तपाईँले बनाउनु भयो भने यो एउटा के हुन जान्छ, प्यारालेलो पाइप्ड हुन जान्छ। म एउटा बनाउन ट्राई गर्छु। सपोज यसरी तपाईँहरूले बनाउनु भयो रे, ठिक छ। अब यहाँनिर तपाईँले ठ्याक्कै यिनीहरूलाई जोड्न सक्नुहुन्छ। सपोज यसरी मैले जोडेँ, यतापट्टि मैले जोडेँ है, ल अलिकति यतापट्टि लगिदिउँ, यतापट्टि मैले जोडेँ र यो यसरी जोडेँ है। एक्ज्याक्टली नहुन सक्छ, तर एउटा प्यारालेलोग्रामबाट भनेको प्यारालेलो पाइप्ड हुन्छ। यसले चाहिँ के दिन्छ त, यो प्यारालेलो पाइप्डको भोल्युम दिन्छ। अब भोल्युमै 0 हुनुको मतलब त के हो त, यो सबै दबियो। हेर्नुहोस् है त, यो सबै के हुन गयो त, दबिन गयो। दबेर कहाँनिर मिक्स हुन गयो त भन्दा तल बेसमै गएर जोडिन गयो, ठिक छ। तल बेसमै गएर के गर्न गयो त, जोडिन गयो। र यसले एउटा के दियो त, प्लेन मात्रै दियो हैन। हो यसरी यो तीनवटाको प्रोडक्टले यदि एउटा प्लेन मात्रै दिन्छ, यसरी हामीले स्केलर ट्रिपल प्रोडक्टबाट भन्न सक्छौँ है। त्यसपछि अर्को एउटा इम्पोर्टेन्ट प्रपर्टी के छ भने यहाँनिर द एङ्गल अफ इन्सिडेन्स, द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु, द एङ्गल अफ इन्सिडेन्स इज इक्वल टु द एङ्गल अफ रिफ्लेक्सन हुन जान्छ। एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन चाहिँ इक्वल हुन्छ। अब यसलाई पनि हेरौँ। सपोज यो हाम्रो प्लेन भयो, यहाँनिर एउटा लाइट आयो, यहाँनिर लाइट गयो, ठिक छ। यो इन्सिडेन्ट रे भयो, यो रिफ्लेक्टेड रे भयो। यहाँनिर मैले एउटा नर्मल बनाएँ है, यहाँनिर एउटा नर्मल बनाएँ मैले। अब इन्सिडेन्ट रेले, यो नर्मल छ, इन्सिडेन्ट रेले नर्मलसँग बनाएको एङ्गललाई चाहिँ इन्सिडेन्ट एङ्गल भनिन्छ र रिफ्लेक्टेड रेले नर्मलसँग बनाएको एङ्गललाई चाहिँ रिफ्लेक्टेड एङ्गल अफ रिफ्लेक्सन भनेर भनिन्छ। अब के हुन्छ, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन चाहिँ के हुन जान्छ, जहिले पनि इक्वल हुन जान्छ। अब धेरैजना विद्यार्थीहरूले मलाई के सोध्थ्यो भने सर यो किन यस्तो हुन जरुरी छ, यसको कारण के हो, यो नहुँदा हुँदैन भनेर भन्थे हैन। र यो प्रश्नको जवाब दिनको लागि चाहिँ अलिकति हायर म्याथमेटिक्सको स्टडी गर्नुपर्छ भनेर म भन्थेँ है जेनरल स्टुडेन्टहरूलाई। तर अहिले चाहिँ मैले एउटा सर्टेन एउटा प्रुफ भेटाएको छु जुन क्लास 10 पढ्ने स्टुडेन्टले पनि सजिलै बुझ्न सक्छ है। अब जेनरली के हुँदो रहेछ भने एउटा प्रिन्सिपल छ जसलाई चाहिँ प्रिन्सिपल अफ के भनिन्छ, लिस्ट टाइम भनेर भनिन्छ। प्रिन्सिपल अफ लिस्ट टाइमले चाहिँ के भन्छ त, प्रिन्सिपल अफ लिस्ट टाइमले भन्छ कि लाइट always takes the path, always takes the path, light always takes the path where light always takes the path to reach from A to B in the shortest possible time, ठिक छ। सर्टेस्ट पोसिबल टाइम, लाइटले चाहिँ एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म हिँड्नु पर्ने छ भने उसले चाहिँ सर्टेस्ट पोसिबल टाइममा कुन बाटो हिँड्दा चाहिँ सर्टेस्ट पोसिबल टाइममा पुग्न सकिन्छ भन्ने कुरा चाहिँ उसले हेर्छ, ठिक छ। अब सर्टेस्ट पोसिबल टाइममा पुग्नको लागि त उसले चाहिँ स्मलेस्ट पोसिबल डिस्टेन्स लिनुपर्ने हुन्छ हैन। जब उसले स्मलेस्ट पोसिबल डिस्टेन्स लिन्छ ऊ सर्टेस्ट पोसिबल टाइममा पुग्छ नि त भन्न खोजेको। जस्तै यो पोइन्टबाट यो पोइन्टसम्म पुग्नुपर्ने छ, यो A to B भयो। अब कुनै पनि अब्जेक्ट यो डिस्टेन्स पनि हिँड्न सक्छ, यो पनि हिँड्न सक्छ। सपोज गरौँ उसको भेलोसिटी जहिले कन्स्ट्यान्ट छ, यसरी पनि हिँड्न सक्छ, यसरी पनि हिँड्न सक्छ, अथवा सिधा बाटो पनि हिँड्न सक्छ। यदि उसलाई सर्टेस्ट टाइममा पुग्नु छ भने त, यदि उसको भेलोसिटी जहिले पनि कन्स्ट्यान्ट छ भने उसले त सर्टेस्ट पोसिबल टाइम लिनुपर्ने हुन्छ। भनेपछि उसले के लिन्छ त, स्ट्रेट लाइन लिन्छ र लाइटसँगको केस पनि यही नै हुन जान्छ। यसको लागि म एउटा एक्सपेरिमेन्टल सेटअप गर्छु है त। सपोज गरौँ यो हाम्रो जुन रिफ्लेक्टिङ सर्फेस भयो। अब लाइट चाहिँ यो पोजिसनबाट यतापट्टि आइपुग्यो हेर्नुहोस्, अनि अब यसको रिफ्लेक्सन चाहिँ कता भइरहेछ त, सपोज यो एउटा रिफ्लेक्सन भयो, अथवा लाइट चाहिँ यतापट्टिबाट आएर यसरी पनि जान सक्छ होला,
ठिक छ। अथवा लाइट चाहिँ यतापट्टि आएर कतापट्टि यतापट्टि पनि जान सक्छ होला, ठिक छ, यसरी पनि जान सक्छ होला। अथवा भनौँ यहाँदेखि एउटै पोइन्टमा जान्छ भनौँ नि त, सपोज यहाँदेखि यसरी यहाँनेरिसम्मै आइपुग्यो, त्यसै गरी यहाँबाट चाहिँ यहीँनेरिसम्म आइपुग्यो फेरि लाइट, ठिक छ। अन्तिममा यसरी आयो भनेपछि यहाँ हेर्दाखेरि त अब इन्फाइनाइट नम्बर अफ वेज चाहिँ लाइटले लिन सक्छ हो, इन्फाइनाइट नम्बर अफ वेज चाहिँ लाइटले लिन सक्छ। सपोज यसलाई मैले ए माने, यसलाई मैले बी माने, यो पोइन्ट छ, यो तीनवटा पोइन्ट छ, यसलाई मैले यो तीनवटा रेफरेन्स पोइन्ट जस्तो भयो एक्स वाई र जेड माने। हेर्नुहोस् है त, एक्स वाई र जेड माने। अब हामीलाई के कन्सेप्ट चाहिँ थाहा छ भने लाइटले जहिले पनि सर्टेस्ट पोसिबल पाथ लिन्छ भन्ने कुरा थाहा भयो, किनभने सर्टेस्ट पोसिबल टाइममा ट्राभल गर्नु पर्यो। अब यहाँबाट कुन चाहिँ सर्टेस्ट पोसिबल पाथ हो त भन्ने कुरा हामीले भेट्नुपर्ने छ। अब सर्टेस्ट पोसिबल पाथ भेट्नको लागि यहाँनिर हामी एउटा काम गर्छौँ। हामी के गर्छौँ भने यहाँदेखि यहाँसम्मको डिस्टेन्स मेजर गर्छौँ, त्यो डिस्टेन्ससँग इक्वल हुने डिस्टेन्स यहाँ तल लिन्छौँ, ठिक छ। र यसलाई चाहिँ के भनिन्छ, बी ड्यास भनेर मैले माने। अब सपोज मैले के गरेँ भन्दा यहाँनिर यसलाई एक्सटेन्ड गरेँ, हेर्नुहोस् है त। अब यो चाहिँ के आउने भयो त भन्दाखेरि सपोज यतापट्टि तानिने भयो है, यसलाई यसरी तानिदिउँ ल, यो यसरी तानिने भयो, यो चाहिँ यसरी आउने भयो होइन, यो चाहिँ यसरी आउने भयो, तीनवटा यसरी आउने भए। अब यहाँनिर हेर्नुहोस् त, सपोज के छ त, यसलाई मैले सपोज गरौँ डब्लु माने। अब अघि हामीले भन्यौँ यो डिस्टेन्स र यो डिस्टेन्स त इक्वल छ, यो डिस्टेन्स इक्वल छ र यो पर्पेन्डिकुलर पनि छ। यो पर्पेन्डिकुलर छ भन्नुको मतलब त यो भ्यालु र यो भ्यालु पनि इक्वल हुन्छ। पर्पेन्डिकुलर यो चाहिँ कुन एक्जियमद्वारा चाहिँ एसएएस एक्जियमद्वारा यो दुईवटा लाइन इक्वल हुन्छ भनेपछि जेडबी इक्वल्स टु कति हुने रहेछ, जेडबी ड्यास हुने रहेछ। त्यसै गरी अर्को हेर्दाखेरि वाइबी इक्वल्स टु वाइबी ड्यास पनि हुन्छ। यदि मैले कुन चाहिँ ट्रायङ्गल लिए, बिवाइबी ड्यास लिए भने र यहाँनिरको यो बी ड्यास डब्लुवाई र बी डब्लुवाई यो दुईवटा ट्रायङ्गल लिएर पनि मैले यो देखाउन सक्छु। त्यसै गरी अर्को के छ त, बिएक्स इक्वल्स टु बी ड्यास एक्स पनि हुन्छ भनेपछि अब हाम्रो प्रब्लम चाहिँ के सँग भयो भन्दाखेरि एजेडबी, यहाँनिर एउटा एजेडबी भन्ने लाइन छ, त्यसै गरी एवाई अनि प्लस वाइबी ड्यास भन्ने छ, त्यसै गरी एएक्स प्लस एक्सबी ड्यास। अब हामीलाई के थाहा छ भने एउटा पोइन्टदेखि अर्को पोइन्टसम्म पुग्ने सबैभन्दा सजिलो बाटो भनेको त स्ट्रेट लाइन हो र जसले स्ट्रेट लाइन बनाउँछ उसले बाजी मारो। यहाँनिर यो एजेडबी भनेको स्ट्रेट लाइन हुन्छ भनेपछि यो एजेडबीले चाहिँ सर्टेस्ट पाथ, एजेडबी ड्यास चाहिँ सर्टेस्ट पाथ भयो। अब हामीलाई के थाहा छ, जेडबी ड्यास र जेडबी त इक्वल छ भनेपछि एजेडदेखि जेडबी चाहिँ सर्टेस्ट पाथ पनि हुने भयो। यसमा त केही पनि छैन। अब यहाँनिर देखाउन सकिन्छ, हेर्नुहोस् है त एउटा कुरा, यसरी मैले यो पोइन्टबाट चाहिँ यहाँनिरबाट चाहिँ मैले एउटा नर्मल ताने, हेर्नुहोस् है, यहाँनिर मैले यसरी एउटा नर्मल ताने। जब मैले यसरी नर्मल तान्छु अब मलाई के थाहा छ, यो भनेको एङ्गल अफ इन्सिडेन्स हो, ठिक छ, यो एङ्गल अफ के हो त, इन्सिडेन्स हो। अब यो एङ्गल जुन छ, यो एङ्गललाई मैले यक्स माने भने यो एङ्गल पनि के हुन्छ, यक्स नै हुन जान्छ, ठिक छ, यो एङ्गल एक्सै हुन्छ। अब यो एङ्गल र यो एङ्गल पनि इक्वल हुन्छ कङ्ग्रुएन्ट ट्रायङ्गलको प्रपर्टिज अनुसार, यो के हुने भयो, यक्स नै हुने भयो, ठिक छ। एकछिनको लागि यसलाई आई नमानौँ, यो यक्स छ। अब यति एज अ होल एङ्गल जुन छ, यो एज अ होल एङ्गल कति छ, 90 डिग्री छ भनेपछि यो एङ्गल भनेको 90 माइनस एक्स हुन्छ र यो पनि के हुन्छ, 90 माइनस एक्स हुन्छ भनेपछि यो दुईवटा एङ्गल पनि इक्वल हुँदो रहेछ। यो एङ्गल भनेको एङ्गल अफ इन्सिडेन्स, यो एङ्गल भनेको एङ्गल अफ रिफ्लेक्सन भनेपछि यो पनि के हुँदो रहेछ, एकअर्कासँग इक्वल हुँदो रहेछ। जब लाइट चाहिँ एउटा यसरी स्ट्रेट लाइनमा ट्राभल गर्दो रहेछ त्यति बेला के भन्न सकिन्छ भन्दाखेरि एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन इक्वल हुँदैन, स्ट्रेट लाइन हुँदाखेरि मात्रै। अब अरूतिर तपाईँले बनाउन ट्राई गर्नु, हेर्न ट्राई गर्नु, एङ्गल अफ इन्सिडेन्स र एङ्गल अफ रिफ्लेक्सन चाहिँ इक्वल हुँदैन। यहाँनिर यो एजेडबी एउटा स्ट्रेट लाइन भएको कारण देखियो है। यो एउटा प्रिन्सिपल हो, प्रिन्सिपल अफ लिस्ट टाइम भनेर भनिन्छ यसलाई,
है त। हो यस्तो कुराहरू जेनरली भनिँदैन। अब यो एउटा लज अफ एकदम इम्पोर्टेन्ट ल अफ रिफ्लेक्सन भनेर हामीले बुझ्न सकिन्छ है। अब केही स्पेसल केसेसहरू छ, ठिक छ, केही स्पेसल केसेसहरू छ। स्पेसल केसेसमा पहिलो भनेको के हुन जान्छ, नर्मल इन्सिडेन्स हुन जान्छ। अब नर्मल इन्सिडेन्समा के हुन्छ भने सपोज यो हाम्रो रिफ्लेक्टिङ सर्फेस हो अथवा जुन हाम्रो लाइट रिफ्लेक्ट हुने सर्फेस छ यो हो। अब यहाँनेरि मैले के गरेँ त, नर्मल बनाएँ। यहाँनेरि मैले के गरेँ, नर्मल बनाएँ है। यहाँनेरि यसरी मैले नर्मल बनाएँ। यो जो नर्मल छ, अब यही नर्मल सँगसँगै मेरो लाइट यसरी इन्सिडेन्ट भयो, ठिक छ। लाइट इन्सिडेन्ट भयो भने यो फेरि आफ्नै ओरिजिनल पाथमा फर्किन्छ। यहाँनेरि एङ्गल अफ इन्सिडेन्स इक्वल्स टु एङ्गल अफ रिफ्लेक्सन इक्वल्स टु 0 हुन्छ, किनभने नर्मलसँगै गइरहेको छ र यति 0 हुन्छ। यो नर्मल इन्सिडेन्स भयो, ठिक छ, कुरा बुझ्यो। अब तपाईले यहाँनेरि एउटा एङ्गल अफ डिभिएसन भन्ने टर्म सुन्नु भएको छ कि छैन? एङ्गल अफ के त, डिभिएसन भन्ने कुरा। एङ्गल अफ डिभिएसन भनेको चाहिँ के हुन्छ त, सिम्पल कुरा छ, एकदमै सिम्पल छ, जुन तपाईँको मिररहरूमा तपाईँले सजिलैसँग देख्न सक्नुहुन्छ, ठिक छ। एङ्गल अफ डिभिएसन भनेको चाहिँ के हुन्छ, इन्सिडेन्स एङ्गल अफ इन्सिडेन्स माइनस एङ्गल अफ रिफ्लेक्सन भन्ने जस्तो कुरा पनि आउँछ। अब यहाँनेरि यो चाहिँ हाम्रो अरू मिररहरूको लागि भयो हैन, तर जुन हाम्रो प्लेन मिरर छ, सपोज हामीले यहाँनेरि हेरौँ, यो हाम्रो रिफ्लेक्टिङ सर्फेस भयो, ठिक छ। यहाँनेरि के छ, यहाँनेरि यसरी नर्मल आयो है। यहाँनेरि के छ, यसरी लाइट स्ट्राइक हुन गयो र यतापट्टि के हुन गयो, रिफ्लेक्ट हुन गयो। यहाँनेरि के छ, यो एङ्गल अफ इन्सिडेन्स भयो, यो एङ्गल अफ रिफ्लेक्सन भयो। यहाँ चाहिँ आई इक्वल्स टु आर हुन्छ। अब यो एङ्गल जुन छ, यो एङ्गललाई चाहिँ के भनिन्छ, ग्रेजिङ इन्सिडेन्स भनिन्छ। यो जी भनेको के हो, ग्रेजिङ इन्सिडेन्स हो। अब यहाँनेरि चाहिँ यदि कुनै पनि रिफ्लेक्टिङ सर्फेस थिएन भने त लाइट त सिधै यो बाटो आउँथ्यो नि त हैन, लाइट त सिधै यो बाटो आउँथ्यो, तर लाइट कतापट्टि गयो त, यो बाटो गयो। भनेपछि यो एङ्गल जुन छ, ओरिजिनल डिरेक्सन अफ लाइट र रिफ्लेक्टेड रे बिचको एङ्गललाई चाहिँ एङ्गल अफ डिभिएसन भनेर भनिन्छ, ठिक छ। यसलाई चाहिँ के भनिन्छ, एङ्गल अफ डिभिएसन भनेर भनिन्छ। अब यहाँनेरि एङ्गल अफ डिभिएसनको भ्यालु कति हुन्छ होला त, सिम्पली क्यालकुलेट गर्न सकिन्छ। एङ्गल अफ डिभिएसनको भ्यालु कति हुन्छ होला, यसो गेस गर्नुहोस्। यहाँनेरि एङ्गल अफ डिभिएसन भनेको चाहिँ के हुन्छ त, 180 डिग्री माइनस 2i भनेर हुन्छ, ठिक छ। 180 डिग्री माइनस 2i भनेर हुन्छ। जस्तै कसरी निक्लियो त, यो भनेको चाहिँ 90 माइनस आर हो, ठिक छ, र यो भनेको चाहिँ 90 माइनस आई हुन्छ, किनभने यो भ्यालु र यो भ्यालु इक्वल हुन्छ, ठिक छ। यो एङ्गल र यो एङ्गल इक्वल छ, यो जी भयो, यो भ्यालु 90 माइनस आई आर भयो भने चाहिँ डेल्टा भनेको त जी प्लस 90 माइनस आर छ। जी को भ्यालु कति हुन्छ, 90 माइनस आई प्लस 90 माइनस आर छ, 180 माइनस आई प्लस आर हुन्छ। यो भनेको 180 माइनस 2i अथवा आर हुन्छ। अब आई इक्वल्स टु 0 भयो भने यहाँनेरि त आई को भ्यालु 0 छ भने चाहिँ डिभिएसन कति भयो त, 180 डिग्री भयो, तल आयो फेरि माथि गयो, यो हुन जान्छ। यसलाई चाहिँ नर्मल इन्सिडेन्स भनेर भनिन्छ। दोस्रोमा के आउँछ त, ग्रेजिङ इन्सिडेन्स भनेर आउँछ, ठिक छ। अर्कोलाई के भनिन्छ, ग्रेजिङ इन्सिडेन्स भनेर भनिन्छ। ग्रेजिङ इन्सिडेन्स भनेको सिम्पली यहाँनेरि मैले यसरी बनाएँ यो। अब यो हाम्रो के भयो त, नर्मल भयो। अब रिफ्लेक्टेड रे चाहिँ कस्तो छ भने सिधै यसरी मिररसँगै प्यारलली आउँछ। मिररसँगै यदि यसरी प्यारलली आयो भने यो चाहिँ ग्रेजिङ इन्सिडेन्स हुन्छ र रिफ्लेक्टेड लाइट पनि यतैतिर जान्छ, रिफ्लेक्टेड रे पनि यतैतिर जान्छ। यहाँनेरि के छ त, एङ्गल अफ इन्सिडेन्स भनेको नर्मलसँग 90 डिग्री बनाएको छ र एङ्गल अफ रिफ्लेक्सन पनि 90 डिग्री नै छ नर्मलसँग, यहाँ 90 डिग्री छ। डिभिएसनको एङ्गल कति हुन्छ,
डिभिएसनको एङ्गल 0 हुन्छ र ग्रेजिङ इन्सिडेन्सको एङ्गल पनि 0 नै हुन जान्छ। अभियस कुरा हो। 90 माइनस आई गरेपछि त 90 माइनस 90 भनेको 0 नै हुन जान्छ। ठिक छ। अब एउटा कुरा के याद गर्नु पर्यो भने रिफ्लेक्सनको बेला चाहिँ जुन हाम्रो लाइटको भेलोसिटी छ, ठिक छ, भेलोसिटी कहिले पनि चेन्ज हुँदैन। ठिक छ। ड्युरिङ रिफ्लेक्सन velocity of light remains unchanged, कहिले पनि चेन्ज नै हुँदैन। यो चाहिँ हाम्रो रिफ्लेक्सनको केस हुन जान्छ। अब अहिलेसम्म हामीले च्याप्टर स्टार्ट गरेका छैनौँ है। ठिक छ। अब हामी नेक्स्ट भिडियोमा चाहिँ अलिकति अझै केही कुराहरू छ, केही इक्जाम्पल्सहरू छ, हो त्यो इक्जाम्पल्सहरू म सबै कुराहरू क्लियर गर्छु। यो हाम्रो चाहिँ बेसिक्स हो। अहिले लाइटको हामी बेसिक्स पढ्दैछौँ। अब अर्को भिडियो पनि हामी बनाउँछौँ जहाँनिर हामी रिफ्लेक्सन अथवा रिफ्लेक्सन सम्बन्धी केही बेसिक्सहरू पढ्छौँ ताकि विद्यार्थीहरूलाई चाहिँ रिफ्लेक्सनको एकदम स्ट्रङ बेस होस्। त्यो दुईवटा भिडियो हेरिसकेपछि तपाईँको रिफ्लेक्सनमा एकदम स्ट्रङ बेसिस हुन्छ र त्यसपछि हामी स्पेरिकल सर्फेस अथवा कर्भड मिररहरूमा रिफ्लेक्सन के हुन्छ, त्यहाँनिर रिलेसनहरूको बारेमा र न्युमेरिकलहरू स्टडी गर्छौँ है त। यहाँसम्म तपाईँहरूलाई केही प्रब्लम भयो भने 9849595895 मा तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। हामीलाई यहाँनिर मेसेज गर्न सक्नुहुन्छ। अरू कुनै भिडियोजहरू तपाईँहरूलाई चाहिएको छ भने त्यो भिडियोजहरूको लागि हामीलाई मेसेज गर्न सक्नुहुन्छ व्हाट्सएप भाइबरमा। ठिक छ। यस मेसेज गर्नुहोला, भन्नुहोला, सोध्नुहोला है। बुक्स मेटेरियल्सहरू डोनेट गर्न मन छ भने पनि यही नम्बरमा डोनेट गर्न सक्नुहुन्छ। केही फाइनेन्सियल हेल्प गर्न मन छ भने पनि यही नम्बरमा तपाईँहरूले कल गरेर हामीलाई भन्न सक्नुहुन्छ। अर्को लाइटको भिडियो लिएर म छिटै नै आउँछु। आजको लागि यति नै। नेपाल अनलाइन स्कुलको भिडियोजहरू हेर्दै गर्नुहोला जहाँनिर क्लास नर्सरीदेखि मास्टर्स लेभलसम्मको भिडियोजहरू हामीले फ्री अफ कस्ट तपाईँहरूलाई राखिदिएको छौँ। आफ्नो भाइ बहिनीहरू, दाजुभाइ, दिदीबहिनीहरूलाई पनि भन्नुहोला कि यस्तो प्लेटफर्म छ जहाँनिर हामी जे पनि पढ्न सक्छौँ, जहिले पनि जुन बेला पनि सोध्न सक्छौँ। एकचोटि भनिदिनु होला। र कसैलाई केही कन्ट्रिब्युट गर्न मन छ, सर मलाई पनि भिडियोजहरू बनाउन मन छ, देशको लागि केही गर्न मन छ भन्ने इच्छा छ भने पनि तपाईँहरूले हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ यो नम्बरमा। ठिक छ। ल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ।